यो नका धान नकाटेको जति एरिया सबै सबै गुरु गुरुआमाकै हो होइन। यो मेरो जेठा बाजेको उसको एक घरे एक थरे उसको अंशको जग्गा अनि उसको छोरो एक भाइ मात्रै त्यो पनि कुसाई अम्बिचा महो मेन्डी कापु का मुने पुरा छोरीहरू थिए टङ्क बाजु। अनि ल है भाइ कि तल त थामी खा म त मुद्दा मामिला पर्यो यता त्यता म मुद्दा मामिला पनि थाम्दिनँ बरु कहाँ गएर उभिदिनुपर्छ म उभिदिन्छु ल तैँ तेरै जिम्मा है भन्नुभयो। अनि अघि कुरा गरेको अर्को रोज दाइले मेम्बे गुरु आश्रम खेतीयोगी जमिनहरू पनि खासै त्यति छैन अहिले दिन प्रतिदिन भक्तजन बढेको बढेकै खाद्यान्नको साह्रै समस्या हुने सम्भावना देखिन्छ अलिकति माटो दिनु न खोला बिगे कुरुमे गऱ्याङ थिल्याङमा सुवाट्टै गाग्रिङ कोरेन चुवातिन उएगे फेक्याङ पोख्याङ फेते भन्नुभयो तर ल्याउँदा पनि यसो नथुकी फेमे ढुङ्गै फेम भर्ने मेन्ली फेक्याङ हेम्बेलाको यो बा गुरु न भयो यो गुरु गुरुआमा भयो म्यागे गुरु फेतुवाङ फेरा उसलाई रखे खोइ मम्सामा बातु गुरु लखे गाउँखे फेन्सिङ गुरु लोथो चुवातिन गाग्री अमत लुते र्याङ चुवा अति चुवा लम्बे हे हुख्याक्तो भात फेतुवा तङ भाइ भुदुङ दुङदुङ हुकुङ्याक्तो सफाधिक डरै थिए त्यतिखेर बर्खामा त धारा लगाएको हुन्थ्यो नि त अनि धारा डरै थिए हौ उक्तम भुङ्ग्या थारा गे हा भुङ्गेल ग सानो बान भन्ने मनमा कल्पना आयो। अनि त्यतिकै फेक्याङ्ग फेरि पिएगा स्वातिन गुम्मा पोभी मेम्बी विचार जो रुवा ल अरे ला यो कुन चुवातिन को नाम कि कन् भित्तै बिता चुवाई चुवा क न यो वार पार पानी नै अहिले त पानी न नाम चुवातिन मुले भित्ता भित्ता यो धारामा त्यत्रो धारा झरिरहेछ। मेरो जेठा बाजेहरूको दोष बाजेको अंशको जग्गा गुरु गुरुआमालाई हस्तान्तरण गरेका छौँ। बिचमा अलिकति गचकचुक जग्गा मुद्दा पनि चल्यो त्यहीँ अलिकति गुरु गुरुआमालाई पनि त्यसले दुःख दियो तर पछाडि हाम्रै प्रमाणको आधारमा जितेर फेरि त्यो जग्गा जिम्मा गराउने अहिले खेती गुरु गुरुआमाकै नेतृत्वबाट चलिरहेछ। अब यो विषयमा गुरुको विषयमा जुन एउटा अनौठो एउटा विषय छ यहाँ खेतीमा हुँदाखेरि यहाँ जोगिटार भन्छौँ त्यो जग्गालाई त्यसको भित्तामा एउटा सान कुवा मात्रै हुन्थ्यो मङ्सिर पुसमा चार पाँच घरले पानी उघाएर खान समस्या हर्जर नहुने धेरै पनि पानी नहुने चैत वैशाखमा पनि कुवा चाहिँ रहने पानी थियो। अनि मैले त्यहाँ गुरु यहाँ पानीको मूल चुवातिरको मान उमाल भिनु नम्बी गुरु पानीको महँगो हो भने अनि गुरु हाँस्नु भयो मेम्बे स्वाति निकै भम्बुधुम्बुबी भन्नुभयो गुरुले गुरु थुममा माङ्गिला बिग्रह भने अनि लु हिम शुद्ध वाबी भन्नुभयो शुद्ध नै छ गुरु अशुद्ध केटाकेटी भएको पनि छैन कोही दुई जुवा के यता त्यता के पनि छैन भने मैले त्यसो भएदेखि एकीग्र भ्यादिक सेन्दिक्सा भाइतो स्वातिन फात्याङ भाइतो रुम्सिङे हेक्याङ भन्छ गाडीदेखि सफा चोग्या हिउँ भन्नुभयो। अनि गुरुले जे जे हराउनु भयो त्यो त्यो गरेँ त्यो बेला तामाको गाग्री पनि थिएन अब पाहाडमा भएको पाहाडमै छोडेर आइएको थियो यहाँ तल पानी भरेर खानसम्म पहिला त बाँसको धेरै त प्रयोग हुन्थ्यो भने पछाडि सिल्भरको गाग्रो आएपछि सिल्भरको गाग्रो नै
हामीले प्रयोग गऱ्यौँ। त्यो सिल्भर गाई सफा गरेर लिएर गए। वाग रुमसिङ मेबी भन्नुभयो, आउ रुमस्याङ हो। तर एउटा नआउँदाखेरि एउटा सिस्टम चाहिँ केही सिकाउनु भएको थियो गुरुजीले भने, नआउँदा त्यो कतिको त खाइ गर्दै थुक्ने चलन हुन्छ नि मान्छेको, त्यसो चाहिँ गर्नु नपाइने, नहुने मात्रै हो, नथुकी नहुनु पर्ने। अनि त्यसरी नै नुहाइसकेर जसरी गुरुजीले दिनुभएको निर्देशनअनुसार नुहायो भने गाग्रो लिएर जाने गुरु गाग्रो युर्मायान भने, अनि सफाक जोगम युर्बी भन्नुभयो, यसो गाग्रो हेर्नुभयो, अनि लु पेगेन पोलाय अम्बा बेग्यान कुरुम मेघेरे हाम थिल्याङमा गाग्रिन चुवातिन खे हुए गे थिल्याङमा भरे मोङ हुए गे हेर्यान फेट्याङ फेरे भन्नु। गुरुले जसरी हराउनु भयो त्यसरी नै गएँ, पानी उघाएँ। पहिले खोला चढ्दाखेरि यसो ढोगेर तर्ने चलन हुन्छ, अनि यसो ढोगेर पसि गएँ पानीमा, बिचमा पुगेर गाग्रोमा उघाएँ, गाग्रो घोरेम गए हुन्छ त्यो काम गाग्री म्याक चुप्पानीहरू उसँग पोखाएर छ त म्याम गाग्रिनेहरू भेगा भोरी घोरेम चुहाथिन निकै लेप्राउनुलाई निकै गाह्रो भयो। अनि गुरु चुहाथिन फेतुङ भने के भेतुली खोइ अमसामा भनेर गुरु यसो तन्केर हेर्नुभयो, म अलिक यसो न्यौरिएर पानी देखाएँ। गुरुले थोर्नु चुहाथेँ अमत्तु, खोइ अमत्तुबाट नै यसो मलाई थाहा भयो, अब अरू त केही गर्नुभएको थाहा भएन मलाई लु धेरै यहाँ चुहाथेन आतिनु गुम्मा लम्बे भाइ भुख्याते भन्नु। अनि बर्खामा अलिक ठुलो हुन्थ्यो त्यो धार पानी, त्यतिखेर बर्खामा चाहिँ नुहाउनुको लागि धारा बाँसको राखिन्थ्यो, हिउँदोमा त सुकिजान्थ्यो पानी हुँदैन थियो। खनै लगाएँ हुकुम याक्तो हिङ्ग चुहाथिन धरहर सपाली फार धारा भन्ना भयो। हौ पछि पनि यसरी नै धारा झरिरहने पानी भइदिए त साह्रै राम्रो हुने थियो भन्ने मेरो मनमा कल्पना आए। अनि फेरि गएँ उता घिउको याक्तुन याक्तुन ए भन्नुभयो, मैले पनि अरू कुरा सोधिनँ। अनि एकछिन पछाडि गुरुले आल विचार जो हाम्रो ल चुहाथिनको मान मागिल्ले अल्ल के तबिर भी मेन बिरुवाहरूको भी भन्दै हाँस्नुभयो गुरु। नभन्दै अर्को सालमा अलिक पानी बढ्यो, अर्को सालमा अलिक बढ्यो ला, यता बरु गराबारी ज्योति हिँडेको हुँदै पनि पानी उम्रिनु थालो, अहिले त त्यो भित्तामा चैत वैशाखमा पनि धारा नै बस्छ त्यहाँ। गुरुज्यूले अनौपचारिक एकमुठी चरु पनि नपोली त्यत्तिकै पानीको मूल त्यहाँ तानिदिनु भएको, पानीको सिस्टम पनि मैले बताइहालेँ कि त्यसो मात्रै गरिएको थियो होइन, त्यो भित्ताभरि पानी नै पानी छ अहिले। यो त पुष महिना हो, अहिले पनि गोरु नारेर जोत्नु पर्दा त्यो भित्ताको पानी जम्मा गर्दा दुई हल गोरुलाई त जोत्नु पुग्ने पानी छ। झार पानी अलिक राम्रो गर्दाखेरि त्यो 30-32 रोपनीको कित्ता एउटा छ, त्यो कित्तालाई त त्यही पानीले पुग्छ। पानी अलिक धेरै लाग्ने भनेको उता खोला बगरपट्टिको डिलपट्टिको कित्ता, त्यो स्वयं गुरुकै नाममा अब हाम्रो ताईबाट पास गर्दा पनि स्वयं गुरुकै नाममा राखिएको छ त्यो 18 पनि आठनी माटो, त्यो चाहिँ अलिक छेउतिर परेकोलाई होला अलिक बेसी पानी चाहिन्छ। तर पानी उमोर ठुलो भएपछि त फेरि त्यसलाई पनि पुगि नै हाल्छ होइन, अहिले त मेवा खोलाको नहरको पानी पनि आइराख्या छ। यो बज्रे पलामिटार र जोगिटार गुरुको खेतीको छेउछाउमा रहेका अरू साथीहरूकोलाई शुद्ध त्यो मेवा खोलाको पानी यो नहरको पानी पुगिरहेछ। त्यो मैको
नै ल्याएको हो, तर यो अलिकति सिस्टम नमिलेर मोहनमा अलिकति क्षति भयो खोलाबाट। अनि गुरुज्यूले त्यस विषयमा पनि मलाई के भन्नुभयो भने, मेम्बे हर्कवीर हिनी गर्न हरेन पहिले त हेकभन्दा पहिले शिलान्यास चाहिँ गाचो निगे भाङ्गी तादिके दैमा स्वाति फेमे लाल चाहिँ स्वाति मे नाके भेथु मेम्बी हेक्याङ माङ्गिङ पुयामा अस्ति साबिरु मेम ना माङ्ल फेपो काठमाडौँ मेलम्चीको खाने पानी पनि खनेर ल्याए मे नाके मे भेत्तु जम्मा फकुदेछु माङ कुयाहरू थिएला म रक्तु यो पनि जोमेको नहर पनि त्यस्तै भयो। अब फेरि फेकमाले नाकमा ल फेक बङ्लो भन्नुभएको छ गुरुज्यूले होइन।